यहाँहरू सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। हामी परमेश्वरको वचनबाट आज दोस्रो कोरिन्थी 5 अध्यायको 16 देखि 21 पदबाट हामी हेर्न गइराखेका छौँ। दोस्रो कोरिन्थी 5 अध्याय त्यसको 16 पददेखि 21 पद, नयाँ संशोधित बाइबल 1615 पृष्ठमा यो खण्ड हजुरहरूले भेट्न सक्नुहुन्छ। मेरो बाइबलमा यसरी लेखिएको छ, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको वचनको लागि। तपाईँ प्रभु बोल्नुहुने जिउँदो अनि सर्वशक्तिमान प्रभु हुनुहुन्छ। हामी तपाईँको चरणमा आएका छौँ। तपाईँको वचनद्वारा प्रभु तपाईँ हामीसँग बोल्नुहोस्। तपाईँको आवाज सुन्नलाई हामीहरूका कानहरू खुल्ला रहन सकुन्, बुझ्नलाई हामीहरूका समझहरू पनि हामी खुल्ला राख्न सकौँ र पवित्र आत्मा तपाईँको वचन पालन गर्नको लागि हामीलाई अनुग्रह दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँको वचन सुन्नलाई प्रभु हामी तयार भएका छौँ। बोल्नुहोस् र हाम्रो जीवनमा तपाईँले जे परिवर्तन, जे रूपान्तरण ल्याउन चाहनुहुन्छ प्रभु हामी खुल्ला छौँ। हाम्रो जीवनमा तपाईँको वचनद्वारा सेवाकाई गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। अहिले पढेको यो खण्ड हामीलाई थाहा छ, पावल प्रेरितले लेखेको यो पत्र कोरिन्थको मण्डलीमा धेरै प्रकारका विकृति, विसङ्गतिहरू, आपसिक असमझदारीका कुराहरू पनि त्यो समयमा थिए। विभाजनका विचारहरू पनि त्यहाँ नभएका होइनन्। यो विषम परिस्थितिलाई सम्बोधन गर्दै पावलले कोरिन्थको मण्डलीलाई पत्रहरू लेखे। अनि त्यो अहिले दोस्रो कोरिन्थीको पत्र चाहिँ तिनै विषयवस्तुलाई सम्बोधन गर्दै, त्यहाँ भएका विकृति, विसङ्गतिहरू, झुटा शिक्षाका कुराहरूलाई सम्बोधन गर्दै मानिसहरूलाई सजग गराउने उद्देश्यले यो पत्र पावलले लेखेको हामी पाउँछौँ। कोरिन्थका मण्डलीलाई उनले सजग गराएका छन्। अनि आज तपाईँ र म पनि जीवनका धेरै पक्षहरूमा सजग बन्नु परेको छ, होसियार हुन परेको छ, सावधानी अपनाउनु परेको छ। हाम्रा वरपर धेरै प्रकारका आवाजहरू गुन्जयमान हुन्छन्। अनि कति यस्ता आवाजहरूले तपाईँको र मेरो ख्रिस्ट येशूमाथिको आस्था, ख्रिस्ट येशू प्रभुमाथिको विश्वास अनि भरोसामा पनि यदाकदा हलचल ल्याउन खोज्छन्। अनि हामीले हाम्रो अस्तित्व नै गुमाउन सक्छौँ, बिर्सन सक्छौँ। अनि आज यिनै विषयलाई विचार गर्दै हामी प्रभुको वचनबाट हेर्न गइराखेका छौँ। ख्रिस्टमा तपाईँ को हुनुहुन्छ? ख्रिस्टमा तपाईँ को हुनुहुन्छ? ख्रिस्ट येशूले तपाईँको र मेरो निम्ति छुट्टै पहिचान दिनुभएको छ, परिचय दिनुभएको छ। अनि आज यो विषयमा प्रभुको वचनबाट हामी हेर्न गइराखेका छौँ। एउटा बाइबलको खण्ड पद म पढ्न चाहन्छु। प्रेरित 17:28 यसरी लेखिएको छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। त्यहाँ पनि पावलले बताएका छन्, यो प्रेरित 17:28 पनि उनी भन्छन्, हामी उहाँमा जिउँछौँ, उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। अनि मित्रहरू, आज तपाईँको र मेरो अस्तित्व ख्रिस्ट येशू प्रभुमा छ, ख्रिस्ट येशू प्रभुमा। अनि आज विषम परिस्थितिको सामना हामीले गर्न पर्छ। यस्तो अवस्थामा तपाईँ र म छौँ। तर यो अवस्थामा हामीले बुझ्न पर्ने कुरो चाहिँ के हो भने कि तपाईँ र म हामी उहाँमा रहन पर्छ, हामी उहाँमै भएर जिउन पर्छ। यो चाहिँ आजको आवश्यकता हो मित्रहरू। भजन लेखकले भजन 42 को 1 पदमा भनेका छन्,
जसरी हरिणले खोलाको पानीको तिर्सना गर्छ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तिर्सना गर्छ। आज तपाईँको र मेरो जीवनमा यस्ता थुप्रै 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 चाहनाहरू छन्, आकाङ्क्षाहरू छन्, अनि धेरैचोटि अभिलाषाका कुराहरू पनि आउँछन्। तर यहाँ यदि तपाईँ र मैले हाम्रो अस्तित्वलाई चिन्न सक्यौँ, तपाईँ र म हाम्रो अस्तित्व कहाँ निहित छ भन्ने कुरा बुझ्न सक्यौँ भने भजन लेखकले भने जस्तै नै हामीलाई भन्न असहज हुँदैन कि जसरी हरिणले खोलाको पानीको तिर्सना गर्छ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तिर्सना गर्छ। आज तपाईँले र मैले तिर्सना गर्न पर्ने, खोज्न पर्ने ठाउँ चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। कि आज भजन लेखकले 42को 1मा भने जस्तै आज तपाईँ र म भन्न सक्छौँ, किनभने मित्रहरू हाम्रो अस्तित्व ख्रीष्ट येशूमा छ। त्यसैले जीवनको हरेक पक्षमा तपाईँले र मैले उहाँको तिर्सना गर्नुपर्छ, उहाँको खोजी गर्नुपर्छ। जुन कुरा तपाईँलाई र मलाई एकदमै बढी चाह हुन्छ त्यो कुरा हामीले नभेटुन्जेलसम्म हामी लागि पर्छौँ, मरिहत्ते पनि गर्छौँ। अनि त्यही प्रकारले भजन लेखकले भने जस्तै आज तपाईँले र मैले पनि उहाँको तिर्सना गर्नुपर्छ। अनि कतिचोटि जीवनमा यो सहज हुँदैन, तर आज तपाईँको र मेरो अस्तित्व ख्रीष्ट येशूमा निहित छ, किनभने यो परिचय आज उहाँमा तपाईँले र मैले पाएका छौँ। एकजना मानिसलाई चाइनिज ब्याम्बो अथवा यो चाइनिज ब्याम्बो ट्री, एक विशेष प्रजातिको विशेष प्रकारको बाँस, त्यो लगाउने तीव्र इच्छा भयो, तीव्र इच्छा जाग्यो। त्यो विशेष प्रकारको बाँस म लगाउँछु भनेर उनले आफ्नो खेतको एकदमै विशिष्ट बारी, एउटा विशिष्ट उनको लागि विशिष्ट ठानिएको बारीमा उनले यो चाइनिज ब्याम्बो अथवा चाइनिज बाँस, विशेष प्रकारको बाँस उनले लगाए। साधारण प्रकारको बाँस होइन जो तपाईँ हामीले देखेका छौँ, हाम्रो वरपर छन्, त्योभन्दा पनि अलिक फरक खालको बाँस उनले लगाउने विचार गरे। चाइनिज ब्याम्बो ट्री, प्लान्ट होइन ट्री। अनि त्यो लगाउने विचार गरिसकेपछि अनि उनले ल्याएर आफ्नो बारीमा लगाए। धेरै बारी ओगट्ने गरी त्यो ब्याम्बो ट्री उनले लगाए। त्यसपछि विशेषज्ञको सल्लाहअनुसार पानी अनि अरू आवश्यक कुराहरू उनले त्यहाँ गरे। जे जति गर्न पर्ने थियो त्यो उनले गरे। अनि विज्ञहरूले के बताएका थिए भने उनलाई तिमीले चाहिँ पानी निरन्तर हाल्नुपर्छ। 1 हप्ता हाले, 2 हप्ता हाले, 1 महिना हाले, 2 महिना हाले, अनि एवं रीतिले 1 वर्ष 2 वर्ष हाल्दै गए। अनि यसरी पानी हाल्दै जाँदा पनि त्यो बाँस उम्रँदैन। उनलाई सूचना चाहिँ के गरिएको थियो भने बाँस उम्रन समय लाग्छ, तर त्यो बाँस उम्रिएन। त्यसपछि उनी दिक्क हुन्छन् अनि विज्ञ कहाँ गएर भन्छन्। अनि विज्ञले चाहिँ अब तपाईँ धैर्य गर्नुहोस्, पानी हाल्न चाहिँ नछोड्नुहोस्, तपाईँले गर्नुपर्ने काम गर्न चाहिँ नछोड्नुहोस्। अनि कालान्तरमा उसको समयमा त्यो बाँस उम्रन्छ। अनि यो भनिसकेपछि यो बाँस ल्याएर रोप्ने मानिसलाई चाहिँ एकदमै दिक्क लाग्यो, किनभने धेरै समय भइसक्यो। एवं रीतिले 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, अनि 4 वर्ष बित्यो, र पनि त्यो बाँस उम्रँदैन। अनि उनी फेरि दिक्क भएर विज्ञ कहाँ जान्छन्। होइन हजुर, अब 4 वर्ष भइसक्यो, मैले पानी हालेको छु, यो बाँस त उम्रँदैन, मेरो त धेरै नोक्सानी हुनुभयो। अनि विज्ञले भन्छन् पानी हाल्न नछोड्नुहोस्, धैर्यलाई कायम राख्नुहोस्, बाँस उम्रन्छ। त्यसपछि जब 5औं वर्ष लागेको थियो त्यो बाँस उम्रन लाग्यो। त्यो बाँस उम्रिसकेपछि त्यो कृषक एकदमै खुसी भयो, किनभने उसले धेरै खेतीमा आफूले विशेष ठानेको बारीमा त्यो ब्याम्बो ट्री लगाएको थियो। अनि बाँस उम्रिसकेपछि पानी हाल्न उसले छोडेन, अनि पानी हालिराख्यो, किनभने उसलाई जानकारी के गराएको थियो भने यदि तिमीले ठिक समयमा पानी हालेनौ भने यो ब्याम्बो ट्री सुक्छ, त्यहाँभित्र नै सुक्छ, अनि यो उम्रन सक्दैन। तर उसले त्यसलाई कायम राख्यो, पानी हालि नै रह्यो। अनि 5औं वर्ष लागेपछि यो बाँस उम्रियो। अनि मित्रहरू, अचम्मको कुरो चाहिँ जब 5 वर्षसम्म त्यो समय लागेको त्यो बाँस उम्रनको लागि, अनि उसले हप्ते पछि त्यो आफूले गर्नुपर्ने काम चाहिँ गर्दै गयो, अनि राम्रोसँग निहाल्दै गयो त्यो बाँसलाई। अनि 5औं हप्तामा त्यो बाँस करिब 90 फिट उचाइमा त्यो बाँस बढ्न लाग्यो। 90 फिटको हाराहारीमा त्यो बाँस बढेर अल्गो भयो। विचार गर्नुहोस्, 5 वर्षसम्म त्यो बाँसले उम्रन सकेन, बाँस उम्रिएन, तर उम्रेको 5 हप्तामा त्यो बाँस 90 फिटको उचाइमा अथवा अल्गो रुख त्यो बन्यो। मित्रहरू, यदि त्यो मानिसले आफ्नो धैर्य गुमाएको भएदेखि, यदि त्यो मानिसले यो बाँस समयमा उम्रन्छ भन्ने कुराको विश्वास उसले त्यागेको भएदेखि, अनि यदि त्यो मानिसले यो त उम्रिँदैन, अब जेसुकै होस् भनेर व्यवस्था गरेर पानी नै हाल्न छोडिदिएको भएदेखि त्यो बाँस उम्रेर 5औं हप्तामा उम्रेको 5औं हप्तामा 90 फिटको उचाइमा त्यो बाँस पुग्न सक्ने थिएन।
अनि आज मित्रहरू, तपाईँ र म पनि आज धेरै कुराहरूको यस्तो जन्जालमा जिराखेका छौँ कि धेरै कुराले तपाईँलाई र मलाई असर पारिराखेको छ, प्रभाव पारिराखेको छ। धेरै कुराको प्रभावमा तपाईँ र म छौँ। अनि तपाईँ र म आत्तिसक्यौँ होला, अब के गर्ने, अब त उपाय नै भएन। अनि तपाईँको र मेरो धैर्यताको बाँध टुट्न लागिसक्यो होला। तर आज निराश नहुनुहोस्, निराश नबनौँ। अनि हुनसक्छ तपाईँले धेरै कोसिस गर्नुभयो होला, अनि अब सायद अब अहिले यस्तो अवस्थामा तपाईँ पुगिसक्नुभयो, अब त म केही पनि गर्न सक्दिनँ। हो, यो मानसिक रूपले, सामाजिक रूपले सबै कुराहरू ठिकै देखेला, भौतिक रूपमा पनि कतिपय अवस्थामा ठिक हुन सक्ला, तर पनि भित्र अन्तस्करणमा एक प्रकारको थकान तपाईँ र ममा हुनसक्छ। हामी थाकेको अवस्थामा पुगेका हौँला। कति बाहिरका कुरा, कति भित्रकै कुराले हामीलाई थकित तुल्याएका हुन सक्छन्। तर आज यो अवस्थामा, यो अन्योलपूर्ण अवस्थामा परमेश्वर तपाईँलाई र मलाई बल दिन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई र मलाई ढाडस दिन चाहनुहुन्छ, सम्हाल्न चाहनुहुन्छ। किनभने हामीले समस्याका समाधान नदेखेका स्थानहरूमा पनि, नदेखेको अवस्थामा पनि परमेश्वरले त्यहाँ समाधानका कामहरू गर्न सक्नुहुन्छ। आमेन। आज तपाईँको जीवनमा परमेश्वरले त्यो रूपान्तरण, त्यो परिवर्तन परमेश्वरले ल्याउन चाहनुहुन्छ। 5औं वर्षमा उम्रेको त्यो बाँस 5 हप्तामा नै 90 फिटभन्दा बढी त्यसको उचाइ हुन पुग्यो। तपाईँको परिस्थितिमा परिवर्तन ल्याउन सक्नुहुने परमेश्वर आज तपाईँसँगै हुनुहुन्छ। हालेलुया। परमेश्वर भलो हुनुहुन्छ। हामीले परमेश्वरमा ख्रीष्ट येशूद्वारा सबै कुरा प्राप्त गरेका छौँ, वास्तवमा भन्ने हो भने। किनभने तपाईँको र मेरो जीवनमा परमेश्वरले त्यो आशिष दिनुभएको छ। ख्रीष्ट येशू स्वयं तपाईँको र मेरो जीवनको मुख्य आशिष हुनुहुन्छ, मुख्य स्रोत हुनुहुन्छ। तर आज जबसम्म यो पहिचान तपाईँले र मैले गर्न सक्दैनौँ, थाहा पाउन सक्दैनौँ, छुट्याउन सक्दैनौँ, अनि धेरै कुराहरूले तपाईँलाई र मलाई थिच्छन्, अनि हामी निराश अवस्थामा हामी जीवन जिउन पर्छ। त्यसै कारणले मित्रहरू, अघि पढेको खण्डबाट हामी ख्रीष्ट येशूमा हाम्रो परिचय अथवा ख्रीष्ट येशूमा तपाईँ र म को हौँ त भन्ने कुरा, 3वटा कारणहरू, 3वटा कुराहरू आज हामी हेर्नेछौँ। पहिलो कुरो चाहिँ हो, तपाईँ र म ख्रीष्ट येशूमा नयाँ व्यक्ति भएका छौँ। पहिलो कुरो चाहिँ नयाँ व्यक्ति। दोस्रो कुरो चाहिँ ख्रीष्टद्वारा परमेश्वरसँग मिलाप पाएका व्यक्ति तपाईँ र म हौँ। तेस्रो कुरो चाहिँ तपाईँ र म ख्रीष्ट येशूका राजदूतहरू हौँ, अथवा भन्नुपर्दा तपाईँ ख्रीष्ट येशूमा नयाँ व्यक्ति हुनुहुन्छ। तपाईँले परमेश्वरमा ख्रीष्टद्वारा मिलाप पाउनुभएको छ, अनि तपाईँ ख्रीष्ट येशूको राजदूत हुनुहुन्छ। आमेन। यो कुरालाई अब हामी हेर्न गइराखेका छौँ। अघि 16 र 17 पदमा अघि हामीले पढ्यौँ। पहिलो कुरो चाहिँ ख्रीष्टमा नयाँ व्यक्ति। भन्नुहोस् त, म ख्रीष्टमा नयाँ व्यक्ति हुँ। तपाईँ आज ख्रीष्टमा नयाँ व्यक्ति हुनुहुन्छ। यहाँ पावलले भन्छन्, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। मूल भाषामा चाहिँ कटासार्क्स भनेर लेखिएको छ, जसको अर्थ चाहिँ शारीरिक वा सांसारिक तवरले अथवा रूप रङ्ग हेरेर धन मान इज्जत प्रतिष्ठाको त्यो दृष्टिकोणबाट अब हामी हेर्दैनौँ। अथवा अर्को प्रकारले भन्नुपर्दा अब हामी आत्मिकी तवरले हामी हेर्छौँ। किन आत्मिकी तवरले हेर्छौँ अथवा किन मानिसको दृष्टिले अथवा सांसारिक दृष्टिकोणले हेर्दैनौँ भन्दा, किनकि 14 र 15 पदमा हामी पढ्छौँ नि, दोस्रो कोरिन्थी 5:14-15 उल्लेख गरिए जस्तै नै सबैका निम्ति एकजना मर्नुभयो। बाइबलले भन्छ उहाँ सबैका निम्ति मर्नु भएको हुनाले सबै मरे, अथवा पुरानो मनुष्यत्वको निम्ति, पुरानो व्यक्तित्वको निम्ति, पुरानो आचरण चालचलन स्वभावको निम्ति अब हामी मरेका छौँ। त्यही 15 पदले भन्छ, बाँच्नेहरू अब आफ्नो निम्ति होइन तर उहाँको निम्ति बाँच्नुपर्छ। अब तपाईँ र म त बाँच्ने मानिसहरू, अहिले जो बाँचिराखेका छौँ, जो जिराखेका छौँ, जो जीवन्त छौँ, अब हामी आफ्नो लागि होइन, हामी उहाँको लागि बाँच्नपर्छ, उहाँको लागि जिउनपर्छ। उहाँको लागि जीवित भएका मानिसहरू तपाईँ र म हौँ। त्यसैले उहाँको दृष्टिकोणले हामीले हेर्नपर्छ। 16 पदमा भने जस्तै नै दमिश्कको बाटोमा येशू प्रभुसँगको भेट सावलको भएको हामीलाई थाहा छ। प्रभुले सावललाई दमिश्कको बाटोमा भेट्नुभयो। भेटिसक्नु भएपछि उनको जीवनमा रूपान्तरण आयो। प्रभुका मानिसहरूलाई सताउन गएको मानिस अब प्रभुको निम्ति सताइनलाई उनी तयार भएका छन्।
उनले धेरै दुःख कष्ट सहन्छन्, हामीले वचन सुनिराखेकै छौँ। अनि मित्रहरू, यो यहाँ चाहिँ हृदयको परिवर्तनको कुरो हो। हाम्रो हृदय मित्रहरू परिवर्तन भएको हुनपर्छ। धेरैचोटि हामी यो परिवर्तन भयो भने, ठाउँ परिवर्तन भयो भने, अथवा हामी अरू विभिन्न प्रकारका रीतिरिवाजका कुराहरू, अरू प्रकारका अरू तवरले परिवर्तन भयो भने मात्रै सबै कुरा ठिक हुन्छ होला भन्ने विचार गर्छौँ। त्यो होइन मित्रहरू। तपाईँको र मेरो हृदय, तपाईँको र मेरो विचार, तपाईँको र मेरो व्यक्तित्वमा यी रूपान्तरण देखिनपर्छ। अल अबाउट हार्ट, हाम्रो हृदयको कुरो। हिजकियल 36:26 हामी पढ्छौँ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। प्रभु यहाँ भन्नुहुन्छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। अब तपाईँ र म ख्रिस्ट येशूमा नयाँ मानिसहरू। अघि हामीले 5:17 पढ्यौँ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा बिति गएको छ, हेर नयाँ आएको छ। अब हामी ख्रिस्ट येशूमा भएका मानिसहरू चाहिँ हामी नयाँ मानिसहरू हौँ। प्रभुले यहाँ हिजकियल 36 पनि भन्नुभएको कुरो चाहिँ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। प्रभुले त्यहाँ नयाँ हृदय दिनेछु भन्नुभएको छ। अब अहिले हामी ख्रिस्ट येशूमा भएको कारणले हामीमा त्यो नयाँपन हुनपर्छ, किनभने ख्रिस्ट येशूले यो समाधान, यो उपाय हाम्रो लागि ल्याइसक्नु भएको छ। आमेन। नयाँ हृदय, प्रभु भन्नुहुन्छ, ढुङ्गाको हृदय हटाएर म त्यसको सट्टा मासुको हृदय दिनेछु। आज तपाईँलाई र मलाई चाहिएको चाहिँ त्यो मासुको हृदय, त्यो नयाँ हृदय। किनभने हामी जो ख्रिस्टमा छौँ, हामी नयाँ सृष्टि हौँ। बाइबलले भन्छ, नयाँ सृष्टि, नयाँ हृदय भएको व्यक्तिमा पुरानो व्यक्तित्व, पुरानो मानसिकता हामीमा हुन हुँदैन। धेरैचोटि हामी नयाँ मानिस त भन्छौँ तर पुरानै आचरणमा हिँडिराखेका हुन्छौँ। नयाँ मानिस त भन्छौँ तर पुरानै शैलीमा हामी जिइराखेका हुन्छौँ। नयाँ मानिस त भन्छौँ तर जीवन पुरानै छ मित्रहरू। यसै कारण त्यो कसरी देखिन्छ? जब तपाईँको र मेरो हृदयमा त्यो रूपान्तरण आउँछ, त्यो परिवर्तन आउँछ। यसैले रोमी 12:2 हामीलाई भन्छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रभुको वचनले भन्छ कि यस संसारको ढाँचामा नचल। नयाँ मानिस यो संसारको ढाँचामा चल्दैन। नयाँ मानिस ईश्वरीय ढाँचामा, परमेश्वरलाई मनपर्ने जीवन बिताउनलाई त्यो ढाँचामा, त्यो शैलीमा, त्यो पद्धतिमा त्यो मानिस चल्छ। अनि आज प्रश्न यही छ मित्रहरू, कि आज तपाईँ र म त्यो नयाँ स्वभावमा, नयाँपनमा तपाईँ र म जिइराखेका छौँ? प्रभु आज तपाईँलाई र मलाई यो रूपमा जिएको देख्न चाहनुहुन्छ। किनभने फिलिपी 2:5 भन्छ, तिमीहरूमा यस्तो मन होस् जुन ख्रिस्ट येशूमा पनि थियो। आज तपाईँ र म जब ख्रिस्ट येशूमा भएको मन लिएर अगाडि बढ्न लाग्छौँ, त्यो नयाँपन, नयाँ व्यक्तित्व, नयाँ स्वभाव मानिसले तपाईँको र मेरो जीवनबाट, तपाईँको र मेरो व्यवहारबाट देख्न सक्छन् अनि महिमा प्रभुको हुन्छ। यसै कारण ख्रिस्ट येशूमा भएर त्यो नयाँ व्यक्तित्व, नयाँ मानिस जो तपाईँ र म भएका छौँ, त्यही अनुसार जिउन सकौँ। यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ तपाईँको र मेरो परिचय, ख्रिस्ट येशूमा तपाईँ र म को हौँ? पहिला चाहिँ नयाँ व्यक्ति हौँ, नयाँ मानिस हौँ। दोस्रो चाहिँ ख्रिस्टद्वारा परमेश्वरसँग मिलाप पाएका मानिस। 18 र 19 यो कुरो हामीलाई बताउँछ। परमेश्वरसँग ख्रिस्ट येशूद्वारा मिलाप पाएका मानिस। हामीलाई थाहा छ, अदनको बगैँचामा अनज्ञाकारिताद्वारा सुरु भएको सम्बन्ध विच्छेद, परमेश्वरसँग सङ्गति गर्ने मानिस अब परमेश्वरदेखि लुक्न थालेको हामी पाउँछौँ। परमेश्वर पवित्र हुनुहुन्छ, मानिसले पाप गर्यो, सम्बन्ध विच्छेद भयो। तर यही सम्बन्धलाई स्थापित गर्नको लागि परमेश्वर पुत्र ख्रिस्ट येशू यस धरतीमा आउनुभयो। उडन्ता पुत्र लुका 15 हामी पढ्छौँ, आफ्नो बाबुको घर छोडेर त्यो उडन्ता पुत्र टाढा गयो, परदेशमा लाग्यो। आफूसँग भएका जे जति कुरा थिए सबै कुरा उसले सिद्ध्यायो अनि सुँगुरले खाने चारो उसले खान लाग्यो। बाइबलले भन्छ, जब उसको चेत खुल्यो, सुन्नुहोस् है, जब उसको चेत खुल्यो ऊ बाबुको घरमा फर्केर आयो। चेत खुल्यो। अनि मित्रहरू, आज धेरै अवस्थामा हामी यति साह्रो संसारका कुराहरूमा लिप्त भइसकेका छौँ, हामीलाई हाम्रो चेत पनि अचेत भइसकेको छ।
र आज मित्रहरू, परमेश्वरसँग तपाईँको र मेरो ख्रीष्ट येशूद्वारा मिलाप भएको छ, यो सत्यता बुझ्नको लागि तपाईँको र मेरो चेत पनि खुल्न पर्छ। चेत खुल्यो यो मानिसको, त्यसपछि ऊ आफ्नो बाबुको घरमा फर्केर आउन लाग्यो। अनि उसका बाबुले टाढैमा एउटा पुत्रलाई देखिसकेपछि उसका बाबु गइकन उसलाई, जुन अवस्थामा त्यो मानिस थियो, उसलाई अङ्कमाल गर्छन्, आफ्नो घरमा स्वागत गर्छन्। सबै नुहाइधुवाइ गरिसकेपछि सबै राम्रो वस्त्र पहिर्याउँछन् अनि भोजको आयोजना त्यहाँ गर्छन्। अनि आज यदि तपाईँ र म विभिन्न जीवनका विभिन्न अवस्थाको कारणले गर्दा, परिस्थितिको कारणले गर्दा यदि तपाईँ र मेरो घनिष्ठता परमेश्वरसँग हुन सकिराखेको छैन भने आज परमेश्वर तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँ परमेश्वरका फर्केर आएको, परमेश्वरसँग त्यो मिलापमा आएको परमेश्वर देख्न चाहनुहुन्छ। यसै कारण आज हामी उहाँ कहाँ आउन पर्छ, किनभने बाइबलले भन्छ ख्रीष्टको कारणले परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हालेलुया! मित्रहरू, तपाईँको र मेरो मिलाप परमेश्वरसँग भएको छ। यो सब परमेश्वरबाट भएको। हामी यसका योग्यका थिएनौँ, तर परमेश्वरले यो प्रबन्ध तपाईँको र मेरो लागि गरिदिनु भएको। परमेश्वरले आज हामीलाई उहाँका पुत्र प्रभु येशू ख्रीष्टद्वारा नयाँ सृष्टि गराउनु भएर आज तपाईँलाई र मलाई नयाँ व्यक्तित्व बनाउनु भएको छ, नयाँ मानिस हामी भएका छौँ। अनि आज हामीमा पुरानो कुराहरू बितिगएको छ, किनभने अघि हामीले पढ्यौँ बाइबलमा। अब हेर, नयाँ आएको छ र परमेश्वरले हामीलाई मिलापमा ल्याउनु भएको छ। हामी परमेश्वरसँग मिलाप पाएका मानिसहरू, किनभने बाइबलले भन्छ ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। अनि यो काम परमेश्वरले गरिसक्नु भएको छ। ख्रीष्टद्वारा परमेश्वरले संसारलाई मिलापमा ल्याउनु भयो। अनि आज तपाईँ र म परमेश्वरसँग मिलाप पाएका मानिसहरू, अनि परमेश्वरसँग मिलाप पाएका मानिसहरू, त्यही अनुसारको तपाईँ र म जीवन पनि जिउन पर्छ। कलसी 1:20ले हामीलाई भन्छ र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। परमेश्वरले ख्रीष्ट येशूको क्रुसको रगतद्वारा, कल्भरी क्रुसमा उहाँले बगाउनु भएको रगतद्वारा सबै कुरालाई, जो एक समय विच्छेद भएको थियो, ती सबै कुरालाई परमेश्वरले अब मिलापमा ल्याउनु भएको छ। अनि तपाईँ र म परमेश्वरसँग मिलाप पाएका मानिसहरू। अचम्मको कुरो चाहिँ यहाँ हेर्नुहोस् त, प्रभुको वचनमा 18 पदमा, यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। मिलापको सेवा, आज परमेश्वरले हामीलाई उहाँसँग मिलापमा ल्याउनु भएको छ। त्यति मात्र होइन, अब तपाईँ र मलाई त परमेश्वरले मिलापको सेवा पनि दिनुभएको छ। के आज तपाईँ र म त्यो मिलापको सेवामा जिराखेका छौँ, सेवाकाई गरिराखेका छौँ, सेवा पुर्याइराखेका छौँ, सेवा कार्यमा, त्यो मिलापको सेवा कार्यमा के तपाईँ र म आफैलाई आबद्ध गराएका छौँ? एकजना मानिसलाई सोधियो अनि उनलाई प्रश्न गरी उनलाई सोधियो, ल तपाईँको फ्युनरलमा, तपाईँको मृत्यु सभामा मानिलिनुहोस् धेरै प्रकारका मानिसहरूलाई मन्तव्य दिन लगाइयो। एउटा तपाईँको आफ्नै घरका मानिसहरूलाई, अर्को तपाईँका कार्यस्थलका मानिसहरूलाई, अनि अर्को तपाईँका मण्डलीका मानिसलाई, र अर्को कुनै समाजका मानिसहरूलाई। अब विचार, अब तपाईँले कस्तो प्रकारको मन्तव्य दिएको तपाईँ चाहनुहुन्छ? अवश्य नै सबैले मृत्यु सेवामा सहभागी हुँदा जे जस्तै भए पनि राम्रै प्रकारका मन्तव्यहरू दिने गर्छन्। अनि त्यो मानिसले भन्यो, अरे मलाई मेरो मृत्यु सेवामा त्यस्तो मन्तव्य पेश गरियोस् जस्तो मेरो जीवन छ। उपस्थित मानिसलाई सान्त्वना दिने प्रकारको मात्रै होइन, तर मेरो जीवनलाई उद्धृत गर्ने प्रकारले मन्तव्य दियोस्। म घरमा कस्तो जिउँथेँ, मेरो कार्यस्थलमा म कस्तो जीवन जिउँथेँ, म मण्डली आउँदा जाँदा कस्तो जीवन जिउँथेँ, अनि म समाजमा रहँदा म कस्तो जीवन जिउँथेँ, त्यही कुरालाई चरितार्थ गरियोस्। अनि वास्तवमा त्यो मानिसले भन्दै गर्दा, अनि त्यो प्रश्न गर्ने मानिसले पनि विचार गर्यो, अरे यो त वास्तविकता हो। तर अगाडि आएर बोल्ने मानिसले मृत्यु सेवामा राम्रै कुरा भन्छन्, तर पछाडि बस्ने मानिसहरू जो मृत्यु सेवामा आइराखेका हुन्छन्, अनि उनीहरूले
कहिलेकाहीँ कस्ता प्रकारका अभिव्यक्तिहरू व्यक्त गरिराखेका हुन्छन्। आपसी कुरा गर्दै गर्दा हो यो त प्रभुलाई प्रेम गर्ने मानिस, प्रभुको मानिस हामीले गुमाउनु पर्यो। हामीलाई आदरणीय पास्टर गुरुबाहरू रोबर्ट कार्थ गुरुबा र सामुएल कार्थ गुरुबालाई जुन हामीले गुमाएका छौँ, त्यसले गर्दा हाम्रो हृदय अझै पनि विच्छेद भइराखेको छ। किनभने उहाँहरू परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको सेवामा आफूलाई पूर्ण रूपमा समर्पण गर्ने व्यक्तित्वहरू उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूको बारेमा चाहे भित्र होस्, चाहे बाहिर होस्, चाहे सामाजिक सञ्जालमा होस्, चाहे जहीँसुकै होस्, सबैतिर नै सकारात्मक कुराहरू हामी देख्छौँ, किनभने उहाँहरूको जीवनशैली त्यस्तै थियो। अनि अघि त्यो प्रश्न गर्ने मानिसले भने जस्तै नै यदि आज तपाईँ र म पनि हाम्रो जीवन सबैतिर नै एकै नासको जीवन जिउने हो भने तपाईँ र म परमेश्वरसँगको त्यो मिलापमा जिएको हुनपर्छ, परमेश्वरसँगको मिलापमा। किनभने गलाती 2:20 पावल भन्छन्, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आज पावलले भने जस्तै मित्रहरू, तपाईँ र म त्यो मिलापमा जिउने हो भने भन्न सक्नु पर्यो, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। तपाईँका र मेरा संसारिकता, शारीरिकता र अन्धकारका कुराहरू जुन कुराहरू छन् ती कुराहरूलाई हामीले भन्न सक्नु पर्यो, यी कुराहरूको निम्ति म अब क्रुसमा टाँगिएको छु, अब म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ, ख्रिस्ट ममा जिउनुहुन्छ। प्रभु गरून् कि तपाईँ र म परमेश्वरसँग मिलाप पाएका मानिसहरू सोही अनुसारको जीवन हामीहरूको हुन सकोस्। दोस्रो कुरो चाहिँ हामीले हेऱ्यौँ परमेश्वरसँग मिलाप पाएको व्यक्ति। तेस्रो कुरो चाहिँ अब हामी हेर्नेछौँ कि ख्रिस्ट येशूमा तपाईँ र म को हौँ भन्दा ख्रिस्ट येशूमा तपाईँ र म ख्रिस्टका राजदूतहरू हौँ। हालेलुया। नयाँ जन्म पाएका, परमेश्वरसँग मिलाप गराइएका, सबै परमेश्वरको अनुग्रहमा हामीले प्राप्त गरेका आशिषहरू जो हाम्रो जीवनमा छन्, उहाँले गर्नुभएका सबै कामको निम्ति तपाईँ र म परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। वास्तवमा उहाँले हाम्रो निम्ति नगर्नुभएका कुनै पनि कामहरू छैनन्, सबै काम उहाँले हाम्रो निम्ति गरिसक्नु भएको छ। यति मात्रै हो कि त्यो कुरो चाहिँ तपाईँले र मैले देख्न पर्छ। यसैले त पावलले एफिससको मण्डलीको निम्ति प्रार्थना गर्दा एफिसी 1:18 भन्छन्, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। पावलले यहाँ भन्छन् यो कुरा देख्नको लागि चाहिँ तपाईँको र मेरो हृदयका आँखा चहकिलो हुन पर्यो, उज्यालो हुन पर्यो। प्रभुले त तपाईँको र मेरो निम्ति काम गरिसक्नु भएको छ, अब त्यो देख्नको लागि हामीहरूको हृदयका आँखा खोल्नुपर्छ मित्रहरू, खोलिनुपर्छ। बाइबलले भन्छ यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ। अनि राजदूतको सामान्यतया काम के हुन्छ भने राजदूत चाहिँ आफ्नो देशप्रति उत्तरदायी हुन्छ। अनि त्यो राजदूतले जुन देशको प्रतिनिधित्व गर्दै जुन अर्को देशमा गएर बसेको छ त्यो दुईवटा देशको सम्बन्ध सुमधुर गराउने काम पनि राजदूतको हुन्छ, देशलाई प्रतिनिधित्व गरिराखेको हुन्छ। अनि त्यति मात्र होइन, त्यो राजदूतले चाहिँ दुई देशको सञ्चारहरू आदान प्रदान पनि गरिराखेको हुन्छ। अनि आज तपाईँ र म ख्रिस्ट येशूमा परमेश्वरका राजदूतहरू, ख्रिस्ट येशूका राजदूतहरू हौँ। बाइबलले हामीलाई बताएको छ राजदूतहरू प्रभुले हामीलाई नियुक्त गर्नुभएको छ। यो विशेष प्रकारको नियुक्ति तपाईँले र मैले पाएका छौँ। हामी सबैजना ख्रिस्ट येशूका राजदूतहरू हौँ। हालेलुया। तपाईँलाई र मलाई परमेश्वरले त्यो उपाधि दिनुभएको छ। हामी यस धरतीमा छौँ अनि परमेश्वरले उहाँको विशेष उद्देश्यका साथमा तपाईँलाई र मलाई यहाँ राख्नुभएको छ। अनि उहाँले चाहनुहुन्छ कि त्यो उहाँको उद्देश्य तपाईँको र मेरो जीवनबाट पुरा होस्। बाइबलले भन्छ नि, यसकारण यहाँ अघि 5:11 हामी पढ्छौँ, दोस्रो कोरिन्थी 5:11 हजुरले हेर्नुभयो भने त्यहाँ बताइएको छ यहाँ हामीलाई प्रभुले राजदूतहरू बनाउनु भएको छ। हामी यस धरतीमा छौँ प्रभुको विशेष योजना पुरा गर्नको लागि, तर हामी यहाँ रहँदा हामीले गर्नुपर्ने काम चाहिँ 11 पदले भन्छ, यसकारण प्रभुको भय थाहा गरेर तपाईँ र म दैनिक जीवनमा जिउँदा प्रभुको भयमा तपाईँ र म जिउनुपर्छ। अनि 5:9 पदमा पनि के बताइएको छ भने उहाँलाई प्रसन्न पार्ने तपाईँको र मेरो लक्ष्य हुनुपर्छ। राजदूत
आफै एउटा अनुशासनमा रहनुपर्छ, मर्यादित जीवन जिउन पर्छ। अनि आज तपाईँ र मलाई ख्रीष्ट येशूका राजदूतहरू उहाँले हामीलाई बनाउनु भएको छ। अनि आज तपाईँले र मैले त्यो जिम्मेवारी वहन गरेको परमेश्वर चाहनुहुन्छ। त्यो जिम्मेवारी पुरा गरेको मित्रहरू परमेश्वर चाहनुहुन्छ। कि आज तपाईँले र मैले हाम्रो यो जिम्मेवारी पुरा गरिराखेका छौँ? यो उच्च जिम्मेवारी हो, यसलाई चान्चुने हल्का रूपमा लिन भएन मित्रहरू। सर्वोच्च परमेश्वरले विशिष्ट उद्देश्य राखेर विशिष्ट प्रकारले तपाईँलाई र मलाई राजदूत बनाउनु भएको छ। अनि सोही अनुसारको जीवन तपाईँको र मेरो नि हुनपर्छ। अनि यो चाहिँ चर्चमा आउँदा जाँदा मात्रै अथवा सङ्गतिमा रहँदा मात्रै होइन मित्रहरू, यो चाहिँ 24 घण्टा हाम्रो जीवनमा हुनपर्छ। किनभने कुनै देशमा राजदूतले देशको प्रतिनिधित्व गरेर गएको व्यक्तिले म चाहिँ 9 देखि 5 को लागि मात्रै राजदूत हो भन्न मिल्दैन। 24 घण्टा त्यो व्यक्ति त्यो देशको राजदूत हो। अनि आज तपाईँ र म स्वर्गका परमेश्वरलाई प्रतिनिधित्व पृथ्वीमा गर्ने उहाँका राजदूतहरू हौँ। परमेश्वरको सञ्चार सन्देश मानिसहरूमा प्रवाह गर्नको निम्ति प्रभुले तपाईँलाई र मलाई यहाँ राख्नुभएको छ। अनि आज त्यो जिम्मेवारी तपाईँले र मैले पुरा गरेको हुनपर्छ। 5:15 यो 2 कोरिन्थी 5:15 यस अघि पढेको भन्दा माथिल्लोपट्टि पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ बताएको छ, अब बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन तर उहाँको निम्ति बाँचुन्। अघि पनि हामीले पढ्यौँ, जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारिनुभयो। अब हामी त उहाँको निम्ति जिउन पर्ने, उहाँको निम्ति बाँच्न पर्ने मित्रहरू। के आज तपाईँले र मैले हाम्रो दैनिक जीवनमा ख्रीष्ट येशूलाई प्रतिनिधित्व गरिराखेका छौँ? पहिलो पत्रुस 2:9 भन्छ, हामी ख्रीष्ट येशूमा को हौँ भन्ने कुरा त्यहाँ पनि उल्लेख गरिएको छ। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। तपाईँलाई र मलाई परमेश्वरले ख्रीष्ट येशूमा यति धेरै उपाधि दिनुभएको छ। तपाईँ र म परमेश्वरका सन्तान, परमेश्वरका छोराछोरी, यी थुप्रै उपाधिहरू छन्। अघि पढेको खण्डअनुसार तपाईँ र म नयाँ व्यक्ति, तपाईँ र म परमेश्वरसँग मिलाप पाएका व्यक्ति, तपाईँ र म ख्रीष्टका राजदूतहरू। के आज यो जीवन तपाईँले र मैले जिउँदैछौँ? के तपाईँ र म यो अनुसार आज हामी चलिराखेका छौँ? किनभने पावलले फिलिपी 1:21 भन्छन्, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। जिउनु ख्रीष्ट हो। अनि आज तपाईँ र म जिराखेका छौँ। आज तपाईँ र म हो सधैँ हामीले भने जस्तो हुँदैन। सहज स्थितिहरू पनि नआउलान्, असहज परिस्थितिबाट हामी जान पर्छ। तर पनि मित्रहरू, तपाईँ र म जो यहाँ छौँ ख्रीष्ट येशूलाई प्रतिनिधित्व गर्नको लागि परमेश्वरले हामीलाई यहाँ राख्नुभएको छ। अनि पावलले भने जस्तै हामी भन्न सकौँ, मेरो निम्ति जिउनु ख्रीष्ट हो। के तपाईँ आज थाक्नु भएको छ? के तपाईँ आफैलाई आज कमजोर देखिराख्नु भएको छ? के तपाईँ परमेश्वरका कुराहरूमा मन लगाउन सकिराख्नु भएको छैन? मैले केही वर्ष अगाडि यो दृष्टान्त बताएको थिएँ। एकजना मानिस जसले आफूसँग भएका घरमा भएका सबै सामानहरू बेच्ने निधो गर्छन्, आफूसँग भएका सबै कुराहरू बेच्छन्, लिलाम बिक्रीको लागि उनले आह्वान गर्छन्। अनि उनका घरमा भएका सबै कुराहरू बिक्री हुँदै जाँदा एउटा भायोलिन चाहिँ बाँकी रह्यो, जो चाहिँ एकदमै पुरानो थियो, एकदमै पुरानो। सबै कुरा बिक्री भइसकेपछि ती मानिसले विचार गरे, अब म यसलाई थोरै रकममा, थोरै मूल्यमा, 5-10 रुपियाँमै भए पनि यो भायोलिनलाई म बेच्न चाहन्छु। अनि कसैले पनि लिन आउँदैन, 5-10 रुपियाँमा पनि लानुहोस् भनेर आह्वान गर्दा पनि त्यो भायोलिन कसैले पनि लिन चाहँदैनन्, लिन आउँदैनन्, मानिसहरूले रुचाउँदैनन्। अनि यो दृश्य चाहिँ पल्लो एउटा कुनामा बसेर एउटा वृद्ध मानिसले हेरिराख्नु भएको रहेछ। अनि कसैले पनि नलाँदा फेरि त्यो लिलाम बिक्री गर्ने मानिस पनि है तर एउटा सामान मात्रै बाँकी रह्यो, कसैले पनि लएनन् भन्दै सबै बिक्री हुँदाहुँदै पनि एउटा बिक्री नभएपछि त्यो मानिसलाई सहज भएन। अनि त्यो निहालेर हेरिराखेका वृद्ध मानिस त्यो मानिस छेउमा आउनुहुन्छ। त्यसपछि त्यो वृद्ध मानिसले त्यो मानिसलाई भन्नुहुन्छ, तपाईँको भायोलिन मलाई दिनुहोस्, म यो भायोलिनको तार फेरिदिन्छु। अनि किनभने त्यो व्यक्ति वृद्ध मानिस भायोलिनको विशेषज्ञ हुनुहुँदो रहेछ, राम्रो प्रकारले भायोलिन बजाउन सक्ने। अनि त्यो भायोलिन उहाँले लिनुभयो, त्यसपछि त्यसका तारहरू फेर्नुभयो, त्यसपछि भायोलिन बजाउनु भयो उहाँले। अनि त्यसको धुन यति मिठो भयो कि अघि 5-10 रुपियाँमा लिनु भनेर
आह्वान गर्दा पनि नआएका मानिसहरू त्यो धुन सुनेर मानिसहरू त्यहाँ जम्मा हुन्छन् अनि त्यही मानिसहरूले भन्छन् अब म यति रुपियाँ दिन्छु, 5-10 रुपियाँ होइन, 1000 रुपियाँ दिन्छु, 2000 रुपियाँ दिन्छु, 5000 दिन्छु, 10,000 दिन्छु, किनभने त्यो पुरानो अनि यति राम्रो धुन निस्कियो, यति मिठो धुन निस्कियो अनि त्यसमा नै होडबाजी चल्यो। त्यो 5-10 रुपियाँमा पनि बिक्री नभएको, कसैले पनि लान नचाहेको, त्यो एक प्रकारले भन्दा कामै नलाग्ने त्यो भायोलिन कसरी त्यो विशेष मूल्यवान हुन पुग्यो? किनभने त्यो भायोलिन विशेष व्यक्तिको हातमा, जसले बनाएको, जो ज्ञाता थियो त्यो भायोलिनको, उसको हातमा पर्यो। अनि मित्रहरू, आज तपाईँ र म पनि यदि आफूलाई कमजोर ठानिराखेका छौँ भने परमेश्वरको हातमा आफूलाई अर्पण गरौँ, परमेश्वरको हातमा आफूलाई समर्पण गरौँ, किनभने परमेश्वरले तपाईँलाई र मलाई नयाँ व्यक्ति बनाउनु भएको छ, परमेश्वरसँग मिलाप गराउनु भएको छ। अनि तपाईँ र म ख्रीष्टका राजदूतहरू भएका मानिसहरू कमजोरीमा जिउने होइन, आफैलाई परमेश्वरको हातमा समर्पण गर्दै परमेश्वरको महिमाको निम्ति जिउनलाई प्रभुले हामीलाई सहायता गरून्, प्रभुले हामीलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।